भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा मंगलबारसम्ममा पाँच करोड पन्चानब्बे लाख रुपियाँ जम्मा सहयोगीदाताहरूबाट प्रधानमन्त्रीलाई हस्तान्तरण भएको चेक सम्बन्धित ब्याङ्कमा क्लियरेन्सका लागि पठाइएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आर्थिक प्रशासन शाखाका प्रमुख सूर्य भण्डारीद्वारा जानकारी भूकम्प पीडितलाई सहयोगार्थ सरकारी कर्मचारीको तलब कट्टा हुने सहसचिवदेखि मुख्य सचिवसम्मको तीन दिनको शाखा अधिकृतदेखि उपसचिवसम्मको दुई दिनको र यस मुनिका तहका कर्मचारीको एक दिनको तलब कट्टा गरिने मन्त्री परिषदको निर्णय चीन सरकारले बुझायो भूकम्प पीड़ितका लागि झण्डै चालिस करोडको राहत सामग्री बुधबार बिहान पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत आएका राहत सामग्री बुझ्न पुगे उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ दुईवटा एयरक्राफ्टबाट चार हजार छ सय ब्ल्याङ्केट र छ सय टेन्ट प्राप्त केरुङ नाका हुँदै चिनिया सरकारले झण्डै दस करोड़ बराबरको तेइस ट्रक छुट्टै राहत सामग्री पनि पठाउँदै जसमा दुई हजार तिन टेन्ट दुई ब्ल्याङ्केट सात टर्पिन पाँच सयवटा महामारी रोक्ने स्पेयर र साढे दस हजारवटा लामखुट्टे मार्ने औषधि रहेको उल्लेख राहत सामग्री बुझेपछि त्यसका लागि चिनिया सरकारप्रति उप प्रधानमन्त्री श्रेष्ठद्वारा कृतज्ञता जाहेर नेपाल र चीन ऐतिहासिक मित्र देश भएको दुवै मुलुकको एक अर्काको दुःख सुखमा साथमा रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उल्लेख त्यस क्रममा पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतामा राजदूत सङ्घद्वारा समवेदना व्यक्त मध्य पहाडी लोकमार्गमा मङ्सिर चौध गतेबाट झुलाघाट चिवा फन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा सञ्चालन गर्ने बुधबार बसेको एमाले सचिवालय बैठकको निर्णय अभियानको सुरुवात अध्यक्ष केपी शर्मा ओलीले झुलाघाटबाट गर्ने जानकारी अभियानका लागि नेता कार्यकर्ता परिचालन गर्न आगामी मङ्सिर छ गते केन्द्रीय कमिटिको बैठक समेत बोलाउने निर्णय भएको नेता प्रदीप गेवालीको भनाई अभियान अन्तर्गत जिल्ला प्रदेश र केन्द्रको टोली खटिने र विकासका समस्या पहिचान गर्दै समृद्धिको आधार तयार गर्ने बलियो राष्ट्र एकता निर्माण गर्ने समाजमा बढेको निराशा चिर्ने एमालेको उद्देश्य जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबारे सरकारले गर्नुपर्ने काममा केन्द्रित रहेर सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए चौध बुधे सुझाव भूकम्प लगत्तै प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम पुगेका लामिछानेद्वारा प्रधानमन्त्री प्रचण्डलाई भेट गरेर आफ्नो चौध सहितको निवेदन हस्तान्तरण सरकारले प्रभावित क्षेत्रमा चाहिएका सामग्री तत्काल पुर्याउन र गुणस्तरीय त्रिपाल लैजान लामिछानेको सुझाव सरकार जनताको अभिभावक भएको स्मरण गराउँदै आम जनसमुदायमा सरकार छ भन्ने प्रत्याभूति गराउन उपयुक्त कदम चाल्न आग्रह एनआरएनएले गरेको कामको सरकारले उच्च मूल्याङ्कन गर्ने उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई जाजरकोट केन्द्रबिन्दु भएर गत शुक्रबार गएको भूकम्प पीडितलाई राहत वितरण गर्न पुगेको आरके शर्मा नेतृत्वको एनआरएएनए ने ने टोली टोलीसँगको भेटमा आगामी दिनमा विविध विषयमा सरकारले एनआरएनएसँग मिलेर काम गर्ने उप प्रधानमन्त्री खड्काको प्रतिबद्धता आगामी दिनमा पनि गैर आवासीय नेपालीहरूको ज्ञान र सिपका आधारमा भूकम्प पछिको पुनर्निर्माणमा पनि आफूहरूले सरकारसँग समन्वय गरेर काम गर्ने अध्यक्ष शर्माको प्रतिबद्धता संविधानलाई कार्यान्वयनमा ल्याउँदै नागरिकको मानव अधिकार संरक्षण गर्न जरुरी रहेको राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाको भनाई अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको सत्ताइसौँ साधारण सभाको सन्दर्भमा आयोजित आजको सन्दर्भमा मानव अधिकार संवैधानिक हक र प्रचलन विषयक अन्तरक्रियामा संविधान बनाउनेहरूले कार्यान्वयन गर्ने इच्छा शक्ति पर्ने उल्लेख संविधान कार्यान्वयन गर्ने विषयमा सबैले ध्यान दिनुपर्नेमा जोड दिँदै संविधान अनुसारका कानुन बनाउन सरकारले बढी ध्यान दिनुपर्ने जिकिर मानव अधिकार आयोग कग्रेडमा कायम हुनुमा सबैको भूमिका रहेको र मानव अधिकार संरक्षक सम्बन्धी ऐन पनि जरुरी भएको राष्ट्र मानव अधिकार आयोगका सदस्य डाक्टर सूर्य ढुङ्गेलको नागरिकको अधिकारको संरक्षण कानून बनाएर मात्र नहुने उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन जरुरी भएको इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलद्वारा उल्लेख बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पाँच दशमलव एक सात अङ्कको सुधार दिनभर तीव्र घटबड भइरहेको नेप्से परिसूचक अन्तिम समयसम्म शून्य दशमलव दुई सात प्रतिशतले बढेर बन्द भएसँगै परिसूचक एक हजार आठ सय त्रिसठी अङ्कमा पुगेर रोकियो अठहत्तर करोड सत्ताइस लाख रुपियाँ बराबरको एकतिस लाख सन्ताउन्न हजार किता सेयर किनबेच हुँदा एक सय चौबिस कम्पनीको सेयर मूल्य बढ्यो सोह्र वर्षदेखि पास हुन नसकेका स्वास्थ्य क्षेत्रका सबै रणनीति पास भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको फनाई स्वास्थ्य मन्त्रालयद्वारा ललितपुरमा आयोजित सुआहारा बहु क्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत दोस्रो चरणको सिकाइ तथा उपलब्धिको समीक्षा कार्यक्रममा आफू स्वास्थ्य मन्त्री भएर आएपछि स्वास्थ्य क्षेत्रको सुधारका लागि गरेको प्रयासबारे जानकारी गराउँदै धेरै सुधारमा काम गरे पनि अझै धेरै काम गर्न बाँकी रहेको उल्लेख बाल मृत्युदर घटाउन स्वास्थ्य क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको धारणा राख्दै बच्चालाई कुपोषणबाट बचाउन गर्वदेखि नै हेरचाह गर्नुपर्नेमा जोड समाजको तल्लो तह दुर्गम बस्तीसम्म गएर गरेको सुहारा कार्यक्रम परियोजनाका कार्यक्रमले सकारात्मक सन्देश दिइरहेको तर्क पेश